आइसक्नु भएको छ। उहाँले 1000 वर्षको 10000 वर्षको क्यालेन्डर पात्र कण्ठ गर्नुभएको छ। अनि त्यसै गरी श्रीमद् भागवत गीता पुरै कण्ठस्थ गर्नुभएको छ। यति धेरै न्युरी पावर भएको र उहाँले धेरै ब्याङ्किङ क्षेत्र र सहकारी लगायतका थुप्रै प्रतिष्ठानहरूको कर्मचारीहरूलाई प्रशिक्षण दिने र थुप्रै खालको कलेज विश्वविद्यालय स्कुलहरूको गएर प्रशिक्षण गर्ने काम गर्दै आउनुभएको छ। र 10 वर्षदेखि उहाँ ती परिचित मेरो मित्र विदुर भैयाजी हुनुहुन्छ। उहाँले अबको 1 घन्टा हामीलाई रिफ्रेस गराउनुहुन्छ र यो प्रस्तुति सुन्नको लागि यहाँहरू धैर्य धारण गरेर बस्दिनु होला, केही पनि बाहिर नगइदिनु होला। यो अत्यन्तै महत्त्वपूर्ण छ, तपाईँ हाम्रो जीवनमा असाध्य आवश्यक पर्ने विषय भएकाले म यहाँलाई विनम्र अनुरोधका साथ हलमा शान्त भएर बसिन अनुरोध गर्दै र प्रसिद्ध विदुर भैयाजीलाई म यो माइक फोटा सम्पर्क गर्छु। धन्यवाद। नमस्कार सबैजनालाई। प्रोग्राम सुरु गर्नुभन्दा अगाडि मलाई भन्नु मन लागेको कुरा के छ भने हामीले कति घन्टा देखेको छ बिहान 8 बजेदेखि अब अहिले 2 बज्दैछ होइन, यो समयसम्म तपाईँहरू बसिरहनु भएको छ। त्यो बाबा थोरै रेस्पेक्ट के गरौँ भने सबैजना आमा थापाको फेरि सिकाउँछु प्लिज। आमा थापा भित्र सिधा भनेको कस्तो हुन्छ भन्नुहुन्छ भने सिधा भनेको चाहिँ ट्याक्कै पछाडिको ढाड यति हो। अरू बेला हामी कि यसरी बस्छौँ होइन, आराम गरेर यसरी बस्छौँ कि यसरी बस्छौँ कि यसरी बस्छौँ, यसरी हेर्ने कि यसरी यति बसिरा किन बसेको म तपाईँलाई डिटेलमा भन्छु यसरी यसरी सिधा बस्ने। पहिलो नियम, दोस्रो नियम के भनेदेखि यो प्रोग्राम चाहिँ म मेमोरी मास्टर हो। मैले अहिलेसम्म 3.5 लाखभन्दा बढी विद्यार्थीलाई 5-6 देखि 3 हुनसम्मको विद्यार्थीलाई हाउ टु इन्क्रिज मेमोरी पावर पढेको कुरा कसरी सम्झने भनेर ट्रेनिङ दिइसकेको छु। त्यो ट्रेनिङमा कन्सन्ट्रेस गर्ने टपिक हुन्छ,
त्यो कन्सन्ट्रेट को मान्छे यो क्लासमा कति कन्सन्ट्रेट छ कति ध्यान दिएर सुनेको छ भन्ने मेरो चेक गर्ने मेथड छ मैले हेलो भन्छु इमिडिएटली तुरुन्तै सबैजनाले जय हो भन्न पर्ने हुन्छ जस्तै हेलो यो अहिले त भन्नुभयो पाँच मिनट तपाईँको ध्यान खाना चाहिँ म चेक गर्छु किनभने र तेस्रो कुरा म अरूलाई के रिक्वेस्ट गर्न दान गरिन्छ भने तपाईँहरूको यहाँ सबैजनाले सबै चिन्नु भएको छ तर भोलि काम चाहिँ नाचा नगर्दा होला यो क्लास अवधि भएर सत्र साथीहरूलाई नदिनुहोस् म खेर मलाई आइहालिदिनुहोस् एकछिन पछाडि म उनीहरू हो र यस पछाडि चाहिँ हामी डिटेलमा तिनखेर एक घन्टाको प्रोग्राममा चाहिँ म तपाईँलाई कामहरू कुरा गर्न चाहन्छु है त र प्रोग्राम सुरु गर्न चाहन्छु हेलो ल मेरो नाम फिदुर फुयाल हो मैले विद्यार्थीहरूलाई मेमोरी पावर कसरी बनाउने भनेर ट्रेनिङ चलाएको दस वर्षभन्दा मैले भनिसकेको छु आजको यस क्लासमा हामीले त्यहाँ विद्यार्थी भाइ बहिनीहरू पनि छन् अब यो क्लासमा विद्यार्थी किन पढ्दैनन् पढेको कुरा किन याद गर्दैन यहाँ विद्यार्थी पनि छन् अभिभावक पनि छन् यसको बारेमा टिप्स दिन्छु र हजुरहरूलाई काम लाग्ने के एउटा चाहिँ नयाँ कुरा मैले चर्चा गर्न चाहन्छु प्रोग्राम सुरु गर्नुभन्दा पहिला म के भन्न चाहन्छु भने आजकल अभिभावकले मलाई भन्नुहुन्छ बच्चा पनि पढ्दैन टिचरले मलाई स्कुलमा भन्नुहुन्छ साह्रै गाह्रो भइरहेको छ र विद्यार्थी स्वयंले मलाई भन्नुहुन्छ मलाई पढ्न मन लाग्यो तपाईँको बच्चा बच्चीलाई पढाइ बोझ भएको छ पढाइ हुनुपर्थ्यो बोझ तर पढाइ के भन्दा बोझ पढाइलाई बोझ कसरी पढ्ने भन्ने कलालाई सुपर लर्निङ भनिन्छ यो सुपर लर्निङ भन्ने कलाको बारेमा हामीसँग तिनवटा टपिक छ कन्सन्ट्रेसन मोटिभेसन र टेक्निक कसरी कन्सन्ट्रेट हुने पढाइमा कसरी मोटिभ हुने बच्चाहरूको कन्सन्ट्रेसन पावर छैन भने चाहिँ म भन्छु भनेर बच्चाहरूको कन्सन्ट्रेसन पावर पढाइमा छैन खेलकुदमा छ तपाईँको तपाईँको बच्चाले फुटबल खेल्छ भनेदेखि त्यसको अगाडि चाहिँ तपाईँको एक घन्टाको जति चाहिँ यहाँले यहाँले गोल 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 भन्छ अनि दुई घन्टा एक डेढ घन्टाको गेममा चाहिँ खुट्टाबाट रगडाएको उसलाई पत्तो हुन्न तर क्लासमा सरले पढाउँदाखेरि जम्मा 45 मिनटको क्लास हुन्छ ऊ प्रत्येक 5 मिनटमा साथीलाई सोध्छ कति बजी भन्नु सोध्छ साथीले भन्नु भनेपछि यो पढाइमा नभएको कन्सन्ट्रेसनलाई कसरी ल्याउनेको बारेमा म तपाईँलाई टिप्स दिन्छु अनि अर्को कुरा मोटिभेसन पढ्न भन्नु भने हात्ती पढे बोल्दा हो पढ्न पनि सानो भए हो भन्छौँले किन पढ्ने भन्छ र यो पढाइपट्टि डिमोटिभेटेड किन भएको र कसरी मोटिभ गर्ने भन्ने कुरा मोटिभेसन हो र टेक्निक भनेको के भन्नुहुन्छ भने कसरी पढेको कुरा माइन्ड निकालेर गर्छ जस्तो इक्जाम्पल बताउन दिन चाहन्छु बाइक नचलाउने मान्छेलाई सुरुमा बाइक चलाउनु म कसरी चलाउनु लाग्छ साइकल चलाउँदाखेरि प्रत्येकचोटि हामीलाई भर्खर भर्खर साइकल सिक्दाखेरि बाटोको ढुङ्गा याद हुन्छ खाल्डो याद हुन्छ कति चलाउँछौँ हामी होइन यो खाल्डानालाई भनौँ घर त्यही खाल्डामा हाल्ने तर पछि त खाल्डोबाट निकालेर जाने हुन्छ टेक्निक दुनियाँको सबैभन्दा लामो इङ्ग्लिस हो लिमिनो अल्ट्रा माइक्रोस्कोपिक सिलिकन क्यानन कलेज कसरी कन्ट्रोल गरिन्छ देट इज टेक्निक दुनियाँको सबैभन्दा लामो नाम पाब्लो डिएगो जोसेफ फ्रान्सिस्को डे पौरा जुवाने लेखो मुसिनो क्रिस्टेन धेरै शान्ति सिमा टिकट रोज पाए टिका छु कसरी होइन यो टेक्निक छ यो तिनटै कुराको एग्रिगेसन सुपर बनिङ हो यो छ घन्टाको कोर्स हुन्छ तर सरले मलाई एक घन्टा भन्नुभएको छ एक घन्टामा अभिभावकलाई र बच्चालाई दुईटै काम गर्ने कुराको बारेमा म चर्चा गर्न गइरहेको छु हेलो सब नाम कति बोल्यो त हजुर नाम के तपाईँ नाम के उठ्नु न के नामले अनिता रिता रिताको लागि जुन चाहिँ हुन्छ यो क्लासमा सबैजना ल आजकलको वैज्ञानिकहरूले विद्यार्थीमा रिसर्च गरे वाट इज द नेचर अफ स्टुडेन्ट एन्ड वाट इज द प्रब्लम अफ स्टुडेन्ट विद्यार्थीको समस्या के हो र विद्यार्थीको स्वभाव द नेचर अफ स्टुडेन्ट विद्यार्थी सबै पाउनु जस्तै जे नम्बर गर्नु त्यही गर्छ होइन यसो भए हामी चर्चा गर्दैनौँ वाट इज द प्रब्लम अफ स्टुडेन्ट विद्यार्थीको समस्या के हो द मेन प्रब्लम इज दे डोन्ट ह्याभ एनी इन्ट्रेस्ट इन स्टडी उनीहरूलाई पढ्दा फेरि मन लागिरहेको छैन उनीहरूलाई पढाइ बोझ भएको छ पढाइ बोझ हुनु भएको पढाइ हुनुपर्थ्यो बोझबाट पढाइ के भन्दा बोझ अब बच्चाले भन्छ सर पढाइ मलाई मात्र बोझ भयो होला तपाईँको पालामा पढाइ एकदम सजिलो थियो होला होइन पढाइ कहिले गाह्रो थियो तपाईँलाई म एक्जाम्पल दिन चाहन्छु हामीले फादर अफ साइन्स भनेर कसलाई दिन्छौँ फादर अफ साइन्स कसलाई दिन्छौँ के अरे अल्बर्ट आइन्स्टाइन के अरे अल्बर्ट आइन्स्टाइन अल्बर्ट आइन्स्टाइन चार कक्षामा पढ्दा फेल भयो सुन्नुहोस् है तपाईँले गाह्रो छु कहाँ फेल भएपछि बाउले भने स्कुल हुँदैन हुँदैन किन उसले के भन्नु थाहा छ आई हेट स्कुल इट्स लाइक
being in prison, the teachers are like prison guard, marching up and down, spreading the word of text. मैं इसको ना घिनाल रखूँ कि नवनी इसके मतलब जेल जस्तो लासा, टीचर अरुण जेल का जेल जस्तो लासा, अने आता है बच्चों उन्हर भाई ये ता ये ता भाई ना, तो इसमें ना ना मंदिर, तो पोस्ट कोयो, बोल ये स्टेप हो रहे कितने बच्चा रहा है यानी फादर ऑफ साइंस बन जाओ साइंस मेरा पढ़ने मान जाता है 90 के बीच में उसको नाम मिलेगा हम लोगों को सोने का तीस भैया हम लोग किन्हें पढ़ने मन लाए ना तो भाई को बच्चा ले किन्हें पढ़ते ना तो भाई को बच्चा किन्हें लोगी उनसे बंद उनसे बने कंसंट्रेशन मोटिवेशन और टेक्निक मां ये उनका टॉपिक सब कंसंट्रेशन अंदर तो फूड हैबिट के रे फूड हैबिट हेलो आवाज बोलो 11 बजे खाको भात पचाउनु छ हजुर हेलो अब अब म तपाईलाई भन्छु तपाईको बच्चा किन झन्झले छ तपाईको बच्चा किन एकले एक्सन पनि चाहिँ शान्त भएर बस्न सक्दैन यसरी बस्छ भने चलिरहन्छ तपाईँ पनि किन बाँदर हुनुहुन्छ यसको बारेमा म डिटेलमा तपाईँलाई आज भन्छु किनभने क्लास फोरदेखि पिएचडीसम्म सबै हाम्रा विद्यार्थी हुन् र विद्यार्थीको लागि म विद्यार्थी भनेर भन्छु अभिभावकलाई कमेन्ट गर्न चाहन्छु पोइन्ट नम्बर अफ पुरे इङ्ग्लिसमा एउटा भनेछ यु आर वाट यु इट तिमी त्यही हो जे तिमी खान्छौ अब म तपाईँलाई एउटा सोध्न चाहन्छु यहाँ रमाइलो पनि हुन्छ अलिकति रमाइलो गर्ने मजा हुँदैन ल मैले सरलाई कस्तो भने प्लिज सर म 28 वर्ष भए तर म 50 किलो छैन मेरो म त हेर्दा अन्दाज होला म जम्मा 47 किलो छु मैले सल्लाह खाजन आइडिया चाहेँ यदि म जिम गर्छु र शरीर अलिकति खाइलाएको बनाउन चाहन्छु भने तपाईँ अहिले फेरि जसमा खाइरहँदा हुन्छ होइन बनाउन चाहन्छु भने मैले एक्स्ट्रा डायट के खानुपर्छ सरको विचारले जे भन्नुहुन्छ दुध अनि अरू माछा मासु जय कसो यदि मैले जिम गरेर शरीर खाइलाग्दो बनाउने भने मैले एक्स्ट्रा फ्याट र एक्स्ट्रा प्रोटिन खानुपर्छ अहिले खाएको भात खाएर म जिम गर्न गएँ भने मेरो गति अहिले चाहिँ यस्तो पचपच हो अब म तपाईँलाई एउटा सोध्छु तपाईँको बच्चो बिहान 6 बजेदेखि बेलुका 9 बजेसम्म रट्टा मारेको मारेको छ तपाईँको बच्चो के खानुपर्छ तपाईँको बच्चोले मेमोरी पावर बढाउने खालको खानेकुरा त खाएको छैन तर जुन खानेकुरा खाएर उसको मेमोरी पावर घट्छ त्यो तपाईँको बच्चालाई साह्रै मनपर्छ र तपाईँले पनि मेरा बनाएर खानुहुन्छ आज यसको बारेमा म तपाईँलाई डिटेलमा भन्दैछु एक नम्बरमा दुनियाँमा सबैभन्दा झट्टी खाना नहुने चिज जुन खाएर बच्चाको र हाम्रो हेल्थ र मेमोरी पावर बिग्रेको छ त्यसको नाम हो काउ काउ के रे के रे हेलो हेलो अब चाउचाउ किन खानु हुँदैन म तपाईँलाई साइन्टिफिकली प्रुभ गर्छु है चाउचाउमा अजिना मोटो हुन्छ के रे तपाईँले गुगलमा गएर रिसर्च गर्नुभयो भने तपाईँले गुगलमा गएर डिसएडभान्टेज अब अजिना मोटो मनोस्वरे टुर्नामेन्ट भन्नु भने 1000 डिसर्च निस्किन्छ मेन कुरा के भन्नु भने हड्डी मकाउने हड्डी खियाउने काम गर्छ लिभर क्यान्सर लिभर सिरोसिस हुने काम पनि अजिनामोटोले गर्छ त्यही भएर चाउचाउ खानु हुँदैन एक दुई चाउचाउ खानु नहुने किल्ला अर्को कारण सुन्नुहोस् चाउचाउ मैदाले पनि हो के रे भनेको मैदा भने कस्तो चिज म तपाईँलाई भन्छु भने पहिला गाउँघरतिर चुनाव भयो भने मलाई याद छ 56 सालतिर चुनाव हुँदाखेरि त्यो मैदा पकाउने र त्यो पम्पेटमा दल्ने र भित्तामा गएर टाँस्ने मैदा एक त खानेकुरा खाने बित्तिकै जब हाम्रो शरीरको हिट चल्छ तब त्यो त मैदा आँद्रामा टाँसिन खोज्छ र आँद्रा टाँसिन खोज्यो भने के हुन्छ भने त्यो मान्छेलाई राम्रोसँग दिशा लाग्यो टोइलेटमा गएर आजै गर्नुभयो त्यसलाई कुरिनु भयो त्यो मान्छे 5 मिनट बस्छ 10 मिनट बस्छ तपाईँलाई म भनिदिन्छु यदि तपाईँहरू कोही 5 मिनटभन्दा बढी गरेकोमा बस्नु भएको छ भने तपाईँहरू पेटको रोगी भट्टेको छ कसै कसैको आज मोबाइल चलाएर फेरि हेलो के छ थाहा खाइस भन्दै पनि मानि हुन्छ टोइलेटमा बसेर होइन त्यो मानि हुन्छ 5 मिनटभन्दा बढी टोइलेटमा बस्यो भने पेट ठिक छैन भनेर बुझ्नु हुन्छ अनि नेचुरोप्याथी र अहिलेको मेडिकल साइन्सले के कुरा प्रुभ गरेर भन्नुहुन्छ भने पेट ठिक भएन भने ब्रेन कहिले ठिक हुन्छ ठिक छ त्यो भएको हुनाले चौधरीले भया मैदाले भयो अनि अर्को कुरा जब मान्छेलाई कन्स्टिपेसन हुन्छ तपाईँहरू मात्रै कोही रोगी हुनुहुन्छ होला कन्स्टिपेसन अलिक लामो भयो भने मान्छेलाई पाइल्स हुन्छ पाइल्स फिसर फिस्टुला तिनवटा रोग छ त्यो तिनटै रोग त्यही पाइल्स हुन्छ त्यो दुःख दायक हुन्छ
कहिलेका मान्छे जान्छ भनेदेखि बडो पीडादायी भएर छ, कोही हुन्छ कसैको नगर जान्छ बडो पीडादायी हो। त्यसको मेन कारण चाहिँ के भन्नुहुन्छ भनेदेखि मैला, त्यसको मेन कारण मैला, किनभने मेन कारण भनेको कब्जियत हो, कब्जियत कहिले गराउँछ मैला दुई। त्यस्तो कुरा किन खानु नचाउँदो भन्नुहुन्छ भने चाउचाउमा आर्थिक विषय कलर हुन्छ, चौचौ पोटा रातो फल्या हो त होइन, चौचौ पोटा रातो फल्या होइन, त्यहाँ कलर हालेको हुन्छ। डब्लुएचओले खानुहुने भनेर घोषणा गरेको कलर धेरै छन्, 12-15 छन्। त्यसको रेट पनि इन्टरनेसनल मार्केटमा 10-12,000 पर केजी पर्छ। अब हामीले खाने गरेको 20 रुपियाँ जाने चौचौमा कसैले 10,000 पनि केमिकल हाल्छ होला नसोच्नु। चौथो कुरा हो चौचौ बासी, बासी भनेर कस्तो चिज भन्नुहुन्छ भने मैले श्रीमद् भागवत गीता कन्ठस्थ गर्दाखेरि तिन किसिमको मान्छे हुन्छ, सात्विक राजसिक तामसिक, तिन किसिमको खाना हुन्छ, सात्विक राजसिक तामसिक। यो भने के भयो तपाईँलाई अलिकति केयर राखिन्छु, तमोगुणी मान्छे भने अल्छी गर्ने मान्छे बिस्तारो बस्नु, कुनै पनि त बिस्तारो गर्नु पर्ने पूर्ण भन्नु भने बोल्दा पनि बिस्तारो बोल्ने, त्यसले काम गरे हालिदेखि भने के काम गरेर सुधार्छ, त्यो गर्दा तमोगुण भन्छ। रजोगुणी भनेको एकदमै हतारिने यो मिठो टाइपको मान्छे रजोगुणी, र सातोगुणी भनेको जो ब्यालेन्समा छ त्यो सतोगुणी। र तपाईँ के भन्नुहुन्छ भनेदेखि खानेकुरा पनि त्यही अनुसार हुन्छ, सतोगुणी खाना, रजोगुणी खाना, तमोगुणी खाना। तमोगुणी भनेको जुन खाना बासी छ, जुन खाना सडे गरेको छ, जुन खानामा रस छैन, त्यो सबै तमोगुणी खाना, जति पनि जङ्क फुडहरू छ अहिलेको सबै तमोगुणी खाना। अनि रजोगुणी खाना भने के, जुन खानाले पिरो छ, ज्यादा पिरो र ज्यादा अमिलो, जुन यो चञ्चले बनाउने खाना छ त्यो रजोगुणी खाना। जुन खाना जस्तो चामल, रोटी, गहुँ, दाल जति पनि सब्जीहरू छ यो सतोगुणी खानामा पर्छ। अनि तपाईँको बच्चाले खाने गरेको जुन चाउचाउ छ त्यो बासी हुन्छ, त्यसको डेट 1 वर्ष हुन्छ, 1 वर्षसम्म नबिग्रियोस् भनेर जुन बनाएको हुन्छ, यो कुराले बच्चाको बुद्धि कहिले बोल्न पाउँदैन, त्यो कारणले चाउचाउ खानुहुन्न भनेर आजभन्दा ठ्याक्कै 8 वर्ष अगाडि मैले मेरो क्लासमा भने, त्यतिखेर बिएससी थर्ड इयर पढ्ने एकजना केटाले हात लगाए, सर तपाईँलाई त कुरो भन्छु भन्नु, रौतहरू मेरा के भन्दा, मेरो घर रौतह, मेरो दाइको सुँगुरको फर्म थियो छ, र मेरो दाइको साथीको इन्डियामा बोर्डर पारी चाहिँ चाउचो थाकी थियो, अनि चाउचो थाकी भएपछि चाउचो थाकीबाट निस्केको चाहिँ जुन धुलोहरू हुन्छ त्यो 15-20 वटा धुलो चाहिँ मेरो दाइको साथीले मेरो दाइलाई दियो, दिएपछि उसले के गर्यो भने घरको पचाइकोले खायो, पचाइपछि नखाएपछि के गर्यो सुँगुर लगाइदियो, मजाले पकाएर अब को खाने सुँगुरलाई उसले चाउचो खायो, है चाउचो आज खायो भोलि खायो भने भइदियो, खाएपछि 20 दिनको दिन केही सुँगुर मरे र केही सुँगुर नआउँछ बिरामी, र किन भयो भनेर अब त उसलाई नेपालमा उपचार गर्न थाहा भएन, इन्डियामा उपचार गर्न थाहा भएन, लास्टमा गएर तपाईँको चाहिँ जब ल्याब टेस्ट गर्दा पत्ता लाग्यो गु खाएर गु पचाउने सुँगुरले चाउचाउमा भएको अजिनामोटो पचाउन सक्यो। अब हामी त आज पचाउन सक्छौँ जस्तो मन लाग्यो, कोही छैन त्यो छैन, हामी त आज पचाउनै सक्दैन, भनेपछि द्याट्स वाइ चाउचाउ तपाईँको बच्चाको लागि हानिकारक चिज हो। अब के बुझ्नुहोस् भने कहिलेकाहीँ महिनामा 1-2 पटक तपाईँले पनि खानुभएको छ, बच्चाले पनि खान्छ, केही फरक परेन, तर तपाईँलाई खाजा भन्ने बित्तिकै चाउचाउ, खाजा भन्ने बित्तिकै चाउमिन हुनुहुन्छ भने तपाईँ रुई हुने बाटोमा गइरहनु, र बच्चालाई पनि बच्चा के भने आमा रोटी पकाइदिनु भन्नु भने चाउचो लिएर जानुहोस् बच्चा बिगार, चाउचो लिएर जाँदा चाहिँ आमा पनि बस्छ है, र बच्चा 1 नम्बरको बाँदर हुन्छ रुई हुन्छ, हेलो 1-2 नम्बरमा खाना नहुने चिजको बारेमा म तपाईँलाई भन्न चाहन्छु, जुन आमाबाट सुरु हुन्छ, दिदीबहिनीबाट सुरु हुन्छ, र बहिनी गरी मन पर्ने चिज नाम हो पानीपुरी, के अरे पानीपुरी। पानीपुरीको बारेमा तपाईँलाई थाहा छँदैछ, अब त्यो पानीपुरीमा हालेको अमिलो, त्यो अमिलोमा पहिला के गर्थ्यो भने माथिबाट कागजी टुक्रा हाल्थ्यो, तपाईँलाई देखाएको क्या कागजी टुक्रा हाले हुँदैन, त्यो अमिलो बिल्कुल भेनेगरको अमिलो, र भेनेगर भन्ने एउटा केमिकल हुन्छ तपाईँले बुझ्नु होला, त्यो तामाको भाँडामा दाग लाग्यो भने त्यसले बाँच्दाखेरि त्यो सफा कल्किन्छ है, तामाको भाँडा कडा हुन्छ, यो कडा चिजमा लागेको दाग दाग सफा गर्ने चिजले आन्द्रा त नरम हुन्छ नि, बिस्तारो बिस्तारो घाउ गराउँछ। र म जति पनि विद्यार्थीलाई म प्रुभ गर्न चाहन्छु, सेक्रेट हार्ट बोर्डिङ स्कुल बालाजुमा म योगा टिचर हो, म हप्तामा 1 दिन योगा सिकाउन जान्छु, क्लास 7 पढ्ने एकजना नानी मम्मीसँग 50 रुपियाँ माग्ने, 30 रुपियाँको खाजा खाने, 20 रुपियाँको पानीपुरी खाने, रेगुलर 1 महिना पछाडि के कुरा फेर्दिनु भने तपाईँ मम्मी बोलिदिनु भन्नु तातपानी खान भने अब तातपानी अझ फेर्दिनु भन्दा लाँदा हस्पिटल लानु पऱ्यो, र 17 वटा घाउ लागेको छ, हामी 17 दिन हस्पिटल बसेर अहिले नानी घर बसेर अब के जीवनमा पानीपुरी खाने,
है त्यत्रो अब तपाईहरुले त असुन्न बस्न पर्छ सर हामी पनि हस्पिटल बसेको त छोड्ने मेरो आन्दोलन छ हैन होइन भनेदेखि तपाईहरु अरु हस्पिटल बसेर मलाई पुग्छ भन्नुहुन्छ भने पानी पुरी घरमा बनाएर खानुस् बच्चालाई पनि घरमा बनाएर खुवाउनुस् कागती नाना दिदाएर अमिलो राखेर हामी बनाएर खुवाउनुस् तर बजारको पानी पुरी खुवाउनुहुन्छ भने तपाईँको बच्चा रोगी हुन्छ मेमोरी कार्ड हुन्छ दुईटा कुरा र तेस्रो डेन्जर चिज जुन विद्यार्थीहरूले एकदमै बढी खाइरहेको युज गरेको चिज हो त्यो हो चिनी या चकलेट जन्ने चिजहरू आजकल डेरी मिल्क पाउँछ 50 रुपियाँ जाने 100 रुपियाँ जाने डेरी मिल्क आएकै जाँदैछ कतिवटा आएको छ है र तपाईँले एउटा कुरा बुझ्नुहोस् चिनी जुन छ चिनी हाम्रो शरीरले डाइरेक्ट पचाउँदैन चिनी पचाउनको लागि क्याल्सियम र म्याग्नेसियम चाहिन्छ अब हामीले क्याल्सियम र म्याग्नेसियम त खानेकुरा कम खान्छौँ र चिनी बढी खान्छौँ भने हाम्रो शरीरले के गर्छ चिनी पचाउन हड्डीबाट क्याल्सियम र म्याग्नेसियम सोच्छ र चिनी पचाउँछ त्यो भएको हुनाले आजकल याद गर्नुभयो होला बच्चाहरू लडकी हात मान्छ लडकी खुट्टा मान्छ किनभने जो बच्चाको चाहिँ तपाईँको चाहिँ चिनी जन्ने चिज बढी खाने गरेको छ त्यसको हड्डी कमजोर हुन्छ र त्यो एक नम्बरको बाँदर हुन्छ अस्ट्रेलियामा गरेको रिसर्च अनुसार एपीमा त 140 टिकट प्लस गिभिङ अन हट सुगर आफ्नै छोराछोरा कुरो बनाउन चाहन्छ भने चिनी बढी खान्थ्यो भनिएको छ कोहीले मिलाएर खान्थ्यो त्यो पुरै हामीको बारेमा अब के खान्थ्यो सर भन्नुहुन्छ नि सुन्नुहोस् खाजा तपाईँ प्रिन्सिपललाई गएर भन्नुहोस् तपाईँको स्कुलमा खाजा के यदि प्रिन्सिपलले मेरो स्कुललाई खाजा चाउमिन चाहिँ मम भन्छ भने भन्नुहोस् प्रतिकार गर्नुहोस् तपाईँले मेरो बच्चालाई बिगारिरहनु भएको छ तपाईँ मेरो बच्चालाई सफा गर्नुहोस् पैसा लिने खाजा हुनुपर्छ चना आलु अन्डा रोटी तरकारी कहिले कहीँ पुरी तरकारी ठिक छ तपाईँको हप्तामै एकचोटि आएछ भने पनि चाउमिन आएछ भने फरक परेन तर रेगुलर चाउमिन खान्छ भने बच्चा ठिक हुँदैन र सकिन्छ भने बच्चालाई आफ्नै घरबाट खाजा प्याक गरी पानी गर्नुभयो भने बच्चाको मेमोरी पावर बच्चा कम हुँदैन के खानदेखि त सर बच्चाको दिमाग बढाउनु भन्नुहुन्छ भने म भन्छु तपाईँलाई पाँचवटा आइटम पहिलो कुरा हो बच्चाको राम्रो ब्रेनको लागि राम्रो गर्ने चिजहरूको ओखर दिनमा एउटा ओखर दिनुभयो भने पनि बच्चालाई राम्रो हुन्छ ओखर पेस्ता बदाम अथवा मधिसे बदाम कालो अङ्गुर र सबैभन्दा राम्रो चिज म तपाईँलाई भन्छु जुन हामीले घरमा खाइरहने गरेको चिज हो तिलको अचार तिल हामी कुन भगवान्लाई चलाउँछ भन्नुहोस् तर गणेशलाई गणेशलाई के गर्नु कराइन्छ है गणेशको डब कत्रो छ ठुलो छ एउटा सिम्बोलिक हो जो बच्चाले तिल बढी खान्छ त्यो बच्चाको मेमोरी बल जहिले गरेर आउँछ ग्यारेन्टी कुरा तिल खाने मान्छेलाई पायस हुने थाहा पाउनु चाहिँ तर अब फेरि तिलको केटी मान्छे अचार बनाएपछि गएर खानिरहँदा तिलको लड्डु परोस् अचार परोस् तर थोरै पिरोस् तिल नभए के गर्ने तिल नभए आलस या सिलौ तपाईँ तपाईँको बच्चा रेगुलर खुवाउने अनि एक वर्षदेखिको कुराको अचार ए अमलाको अचार मुवा मुनाको अचारमा एक वर्षदेखि गाडेको अचार भन्नुभएको छ भने बच्चा 100% पेट्रोल हुन्छ त्यसको अन्तखेरि त्यो चक्की बनाउने तुरुन्त देखाउने त्यसपछि के भन्नु छ भन्दा तपाईँहरूमध्ये कतिजनाले गाईको दुध खानु बन्द भएको छ हजुरहरू गाईको यो कलियुगमा गाईको दुध खानुको लागि धेरै पुण्य गरे हाम्रो तर यो धर्म गरी पनि कलियुगमा गाईको दुध खानु पाउँछ है नत्र भन्दै गाईको दुध खाँदैन गाईको दुध गाईको दही र गाईको घिउ तिनटै ब्रेनको लागि राम्रो हुन्छ अब तपाईँ भन्नुहोस् सर कुकुरको हुँदैन भैँसी पनि हुँदैन किन हुँदैन म तपाईँलाई भन्छु हामीले बच्चा बेलामा पढ्दाखेरि अन्डाको सेतो भागमा भन्दा पहेँलो भागमा बढी भिटामिन हुन्छ हो त्यो जुन पहेँलो बना हो भैँसीको के हो सेतो हुन्छ गाईको के हो बास मिल्छ भने बरु पानी हाल्यो कि दुध ल्याउनुहोस् भन्नुहोस् तर गाईको फोन काम गर्नुहोस् है अब यस पछाडिबाट तपाईँहरू यहाँ भएको मध्ये कतिजना माछा मासु खानुहुन्न नखाने हात रहनु खोज्छ खानुहुन्न उठाउँदैन हामी फेरि किन नखानु कति वर्षमा छोडेको त्यसरी यो सबै चलाउनु पर्छ कहिले हजुर 20 वर्षमा नचाहिस् मासु सर अब 20 वर्ष मासु नखाइने मासु भयो भन्नु न है र अर्को कुरा मासु खानेलाई म छोड भन्दिनँ छोड्नेलाई म खाऊ भन्दिनँ सुन्नुहोस् है माछा मासु खानुपर्छ भन्ने चिज होइन तर तपाईँ माछा मासु खानुहुन्छ भने भैँसीको मासु खाएर तिनीहरू बोझ नबनाउनुहोस् सुँगुरको मासु खाएर बुद्धि खराब नगर्नुहोस् यदि माछा मासु खानुहुन्छ भने तपाईँको बच्चालाई खुवाउनुहुन्छ भने खुवाउनुहोस् माछा जतिको राम्रो छ बेलुकालाई के बेलु माछा यति होस् अब माछाको बारेमा बोझ कुरो सुन्नुहोस् है म तपाईँलाई मेरो बारेमा राम्रो कुरा भन्न चाहन्छु अब म अलिकति कोल्ने भने मलाई सबैजनालाई हेर्नु छ यहाँ बसेर हेलो
यो भन्दा बाहेक आवाज नआओस् है, ख्यालको भन्दा अर्को आवाज नआओस्। तपाईँहरू ध्यान दिएर सुन्नु भएको छ, मलाई यही आवाज रिस भइरहेको थियो। माछा किन छ गजब रोज्नु चाहिँ, म ज्योतिष पढ्थेँ आजभन्दा 7 वर्ष अगाडि। ज्योतिषमा चिना मलाई हेर्न आउँछ, मलाई चिना हेरेर, हात हेरेर, सिग्नेचर हेरेर मान्छेको बारेमा म पत्ता लगाउन सक्छु। अनि मैले चिना हेरेर, चिना पढ्दाखेरि चाहिँ हाम्रो पानेस्टी पढ्नु पर्ने छुट्टै, यो हातको रेखाबाट मान्छेको बारेमा नेचर थाहा हुन्छ। अनि त्यो पढ्ने क्रममा मेरो क्लासमा 35 वर्षको मान्छे थियो, 35 वर्षको मान्छे यसै बुढो, म 22-23 वर्षको मान्छे, मलाई गएर आन्टी पनि यो फुच्चियो, यो पनि बुढोलाई त म जित्दिन्छ त। 35 वर्षको मान्छे त्यो पनि बिहे गर्यो, तपाईँलाई थाहा होला, बिहे गरेपछि मान्छेले 100 मा 2 जनाले पलान बाँकीले पढ्नु सक्छ। केटा भयो भने बुढीले कहाँ हो पत्ता कहिले हुन्छ, केटी भयो भने बुढाले यो बच्चा हेर भन्छ, बच्चा पत्ता लिएर चुप खाइरहन्छ, ए ला हेर त हेरेर, रबिना सुगर्यो सुगर्यो, बाउलाई लिएर फेर्न आउनु है। त्यो बाउनाले तपाईँको बिहे गरेपछि बच्चाले मान्छेले पढ्दैन, ऊ बिहे गरेको थियो र बिहे मात्र गरे होइन, हेर्नुहोस् उसको 3 बच्चा। अब 3 बच्चा भएको मान्छे जीवनमा पढ्न सक्छ, 3 बच्चा, एउटा बच्चा पाएर मान्छेलाई टेन्सन हुन्छ, 3 बच्चा पाएर, र हामी सँगै पढ्यौँ तर केटोले गोल्ड मेडलिस्ट भयो, मेरो केही लाग्यो, म हारेँ, म अहिले धेरै मान्छे पनि जित्यो। 35 वर्षको मान्छेले 22 वर्षको मान्छेलाई जित्नु हुँदैन थियो मेमोरीमा, किनभने मलाई यस्तो यस्तो तनाव थियो नि त हिसाब किताब गर्दा, तर जित्यो। अनि म उसमा गइरहन्थेँ, मलाई याद भयो एउटा कुरा मैले सोधेर थाहा पाएँ, अनि के खान्छस् भन्दाखेरि उसको घर मोरङ कोसी नदीको किनारमा खेत, बाढी आउँदाखेरि त्यो माछा पाउँदाखेरि त्यो बाढीले खेतमा माछा ल्याउने, बिहान पनि माछा, बेलुका पनि माछा, दिउँसो पनि माछा, भात पनि माछा, तरकारी पनि माछा, अचार पनि माछा है। माछा चाहिँ कुनै टाइप टाइपको माछा खाएको, 5 वर्ष विदेश बसेर आउँदा पनि त्यो माछा भन्दा अब खाएन, अहिले उस 46-47 वर्षको मान्छे हो, अहिले जाँदा पनि कुनै कुरा बन्द गर्नु अहिले बन्द गर्नुपर्छ। एक दोस्रो कुरा, म लम्जुङमा नाच गर्न गएको थिएँ, गाउँ दूर दराजको गाउँमा एकजना सरले, प्रिन्सिपल सरले आफ्नो छोरीलाई यति 3-4 पिस माछा दिनुभयो, अनि तपाईँले माछा किन दिएछ भने मैले, किनभने सर मेरो भाइ नासामा काम गर्छ, नासा अमेरिकाको वैज्ञानिकहरू जुन छ नासामा काम गर्दाखेरि भाइले के भनेको छ भने, भाइ अरू केही नखाए नि भतिजालाई यति भयो नि माछा खाऊ यति। अब हाम्रो त बानी गर्छ माछा खानुपर्छ नि त, आज 2 दिन हामी राम्रोमा राखेर फ्राई गऱ्यो, करायोमा खान्यो, अहिले बा भन्थ्यो नखाने भन्दैन। तपाईँको बच्चाले चटनी क्या अचारको रूपमा 2-4 पिस्सा खान पाओस् बोल परे, त्यो धेरै हाम्रो पानी के छ भने माछा खाएँ माछा खाँ होइन खाइदिनु पऱ्यो, मासु खाएर बेमा मैले पार्टीमा गयो भने जीवनमा मासु खान नपाएर थाला धेरै माछ गरेर मासु कहिले खानु पाएको थिइनँ, आज खाने हो भने हेलो, माछा मासु भनेको थोरै खान्छ, बढीमा 200 ग्राम यति खाने हो, तर थोरै तपाईँको बच्चा तपाईँ दिनुहुन्छ नि बच्चा दानी हुन्छ। त्यसपछि मेमोरी पावर बनाउने अर्को नानी चिज नाम हो पटमास, के अरे भटमास भनेको 40 ग्राम यति भटमास पिनेर अचार बनाए पनि भयो, तरकारीको रूपमा पनि भयो, त्यो भटमास खायो भने चाहिँ मेमोरी पावर एकदम राम्रो हुन्छ। लेडिजहरूलाई हुने ब्रेस्ट क्यान्सरहरू पाउँदैन, पुरुषहरूलाई हुने प्रोस्टेट नामको क्यान्सरहरू पाउँदैन, जम्मा 40 ग्राम फेरि मेमोरी पावर बढ्दा गर्दा आधा मान खानु होला हेलो। यो चिज तपाईँको बच्चालाई अलिक स्याउ सुन्नुहोस् है, स्याउ पनि मेमोरीलाई राम्रो चिज हो एउटा स्याउ। अब यो सबै चिज मध्ये सब सबै कहिले खोने त होइन, यो मध्येमा तपाईँले 2-3 चिज रेगुलर बच्चालाई खोने हो भने तपाईँको बच्चा म ग्यारेन्टी गर्छु, यदि तपाईँको बच्चाको मेमोरीमा फरक आएन भने म मेरो पैसा छोडिदिन्छु, कम्तीमा 3 महिनाभन्दा अगाडि हेर्नु पाउनुहुन्न, 3 महिनासम्म बच्चाको डाइटमा केयर गर्नुहोस्, बच्चा आफसे आफ सुधिन्छ। अहिले तपाईँको बच्चा बिहान उठ्नु पाएन डेरी बजारमा चाउचाउ मोमो चाउमिन सबै तपाईँको बच्चाले खाने है, तपाईँले खाने त्यही हुँदैन, जेसा बाप वैसा बेटा, जेसा गुरु वैसा चेरा है, आफ्नो आमा जस्तो बच्चा त्यस्तै भइरहेको छ, बच्चा अलिकति कन्ट्रोलमा हुन्छ। ए हेलो, अब आहार पछाडि अर्को हुनुपर्ने हाम्रो लाइफ स्टाइलमा, हाम्रो डेली लाइफमा अर्को हुनुपर्ने हाम्रो चिज भनेको बिहार हो, जसलाई रेगुलर एक्सर्साइज भनिन्छ, फिजिकल र मेन्टल एक्सर्साइज है। सबैजनाले मलाई हेर्नु, म दिदी गफिरहनु भएको छ, यता हेर्नुहोस् हेलो, है त्यो गफ पनि एकदम राम्रो माने, काहीँ कुनै कुरामा अर्डर गर्दाखेरि काहीँ कुनै कुरामा अर्डर गर्दाखेरि गफ पनि पनि साह्रै नलाउनु पऱ्यो, त्यो हुन्छ भने झुन्छ है, आकाशबाट पानी परिरहेको छ यसरी चाह भने
पानी पुरै पर्छ यसो क्यापासिटी जान्छ हो यसरी ढल्के पनि पानी जान पाउँदैन क्या बफ गर्ने बित्तिकै दायाँमा ढल्किन्छ बच्चालाई एउटा कुरा सिकाउनुहोस् जहिले एउटा दानी चाहिँ तपाईँले बच्चा सिकाउनुहोस् के थाहा छ जसले जे भन्नु ध्यान दिएर सुन्नुहुन्छ बच्चा बस्नु हुनुपर्छ भने यसै गरी बसेको हुनुपर्छ छ बोला कथा भन्नुहुन्छ नि कोही बेला यता देशमा राजा थोरे त्यो राजा भन्नुमा पर्यो उसले बच्चालाई पढ्दाखेरि बोलाउने टोक्ने अथवा तपाईँ पनि बोली माने भने बच्चाले पनि पढ्दैन यसको बारेमा डिटेलमा हजुर सुन्नुहोस् किनभने दुधलाई कम्प्लिट डाइट भनिन्छ दुध मान्छे दुधमा त खाएर 20 वर्ष बाँच्छ तर कोलाइटिस भन्ने रोग लागेर मान्छे दुध खाएर पनि चाँडै मर्छ किनभने दुधले झन् त्यो कोलाइटिस बढाउँछ होइन आँचामा भएको दिवस निकाल्छ त्यस्तै साथीभाइसँग गफ गर्नु हल्ला गर्नु सेलिङ गर्नु साह्रै राम्रो काम हो तर आफ्टर ट्रेनिङ आफ्टर सेमिनार आफ्टर क्लास होइन सर एक राजा पढेर आएन तपाईँको बच्चामाथि हल्कल गफ गर्ने बानी धेरै सम्झनुहोस् सही क्षमता गरेर होइन काम बदिलो गर्ने बेला होइन तर चाँडै जाने बेला हेलो पर्फेक्ट दोस्रो नम्बरको चित्त एक्सर्साइज अब एक्सर्साइज चाहिँ अब यहाँ तपाईँहरू जति पनि सेयर होल्डर हुनुहुन्छ 40 क्रस गरेपछि के सम्झिनुहोस् भने मेरो शरीरको इम्युन सिस्टम मेरो शरीरको क्षमता अब कमजोर हुने हो अब मैले दिनकै यो खाएर मासु खाँदा यो खाँदा है अर्को खाँदा मेरो शरीर पर्छ भन्नु पर्दैन तपाईँले अब आफ्नो म्यानेज गर्ने हो र म्यानेज गर्दा तिम्रो पनि भन्नुहुन्छ भने एउटा सफा गरेको कोठा चट्ट सफा गर्नुहोस् अनि ताजा मात्रै जानुहोस् एक महिनापछि आउनु त्यहाँ फोन कसरी फोन गरेको छैन त्यो शरीर पनि त्यही हो तपाईँले केही गर्नु भएन बिहान उठेर तपाईँ 10 मिनट पनि एक्सर्साइज गर्नु भएन भने तपाईँ रोगी हुने बारेमा जानु हुन्छ मेन मेन रोग भन्नु सुन्नुहोस् डायबिटिज सुगर मुटुको रोग है जस्तो मलाई कसरी मान्छ के भन्छ ए खाना खाया खा मोटा भन्नु है अब डायबिटिज मान्छे खान पाइयो के को लागि कमाएको ए घर छ मेरो दुइटा घर छ त्यहाँ त्यो बाइक ब्यालेन्स छ त्यो सेयर पनि मेरै हो त्यो पनि मेरै हो त्यो पनि मेरै हो खाने बेला हुँदैन खाना हुँदैन लाइफमा मस्ती गरेर खाँदैन त होस् गर्नुहोस् है र अहिलेबाटै 40 पुग्दै हुनुहुन्छ 35 गर्नुभयो भने अलिकति एक्सर्साइजमा ध्यान दिनुहोस् अब कोही कोही मान्छेले योगा गर्नु भएको छ भने एक्सर्साइज फाइन होइन भनेदेखि 10-15 मिनट पुगेर चाहिँ जगिङ गर्ने रनिङ गर्ने हिँड्ने डुल्ने काम पनि गर्ने त्यो राम्रो मानेर किनभने अब तपाईँलाई एउटा ठुलो स्टाफ पऱ्यो स्टाफ के पऱ्यो भने तपाईँले काम गर्नु पाउनु भएन नि हिजोको काम गरेर चाहिँ भकाएर सुनिन्थ्यो घाँस गरिन्थ्यो यहाँ गरिन्थ्यो काम गरिन्थ्यो अब आज के पनि छैन अब आफ्नो घाँसको टोको भने फेसबुकमा गरेकै आज पनि घाँस फोटेर आयो त्योभन्दा बाहेक काम गरिदिनुकै त्यो बाबाले जब काम छैन तब रोगले च्याएको बुझ्नुहोस् त्यो बाबाले अलिकति एक्सर्साइज गरिएन भने तपाईँको हेल्थ बिग्रिन्छ र बच्चालाई अहिलेबाटै टिभी हेरेर तपाईँको बच्चा त अझै खत्तम हेर्छ नि त मोबाइल छँदै चाहिँ घरको सबैको हात हातमा अनि मोबाइलमा भिडियो आइहाल्छ बच्चाले हेर्छ र आँखा पनि बिग्रियो ब्रेन पनि बिग्रियो र बच्चा भएन बच्चालाई खेल्नबाट नलाउनुहोस् पढ पढ भनेर पढ्न दिनुहोस् तर खेल्नलाई खेल उफ्री दौडी खेल्ने उफ्रिने दौडिने काम गर्नु पर्छ टिभी हेरेर बसाउने होइन हामी दुःख फाइदा गर्ने ठाउँ छैन त्यो गरी उसले खेलोस् उसले खेलबाट पर्याप्त ध्यान दिनुहोस् तर पढाउनु पर्छ तर यो मोबाइलबाट यताबाट यताको जाने काम गर्नुहोस् आहार विहार र तेस्रो नम्बरमा एउटा लामो चिज दामी चिज नाम हो निद्रा निद्रा भने आजकलको मान्छे कस्तो भने 11-12 बजेभन्दा अगाडि कोही सुत्दैन किनभने सबैलाई एउटा भूत समाधि छ भूतको नाम हो फेसबुक है कला फेसबुक हेर्ने र फेसबुकमा कसैको पनि काम हुँदो रहेछ मैले देखिसकेँ तिज आयो सबैजनाले सारी अब त्यहाँ कमेन्टको पर्छ कतिजनाले देखेकै हो र थ्याङ्क यू हेर्ने आएकै त्यस्तो हो भने होइन अब बुढाबुढी जहिले झगडा गर्छन् एनिभर्सरीको दिन है तिमीलाई पाएर म कस्तो खुसी भयो होइन फेसबुकमा राख्नु त्यति फोटो राख्नु रहेछ मिलायो भने त्यसपछि फाइभ हुनुहोस् है अनि मैले केटाकेटीहरूको देख्छु सबैलाई फोटो हालेर लाइक र कमेन्ट गर्ने मेरो कति 300 हाम्रो त 500 हामी काम गर्ने मान्छे हो र खतरा मिल्ने होइन र म त्यो चाहिँ त्यति हो कहीँ गयो भने कहीँ प्रोग्राममा गयो अथवा कहीँ मन्दिरमा गयो भने पढ्कि त अब अझै त्यसपछि फेसबुक पछाडि अर्कोबाट आएको छ इन्स्टाग्राम त्यहाँ त कामै थिएँ अनि अहिले अर्को नयाँ भुताएको छ म्युजिकल हेलो र मैले त यस्ता मान्छे देखाएको छु जो म्युजिकली र फेसबुकको हिरो हिरोइन फेसबुकमा अनि स्ट्याटस राख्ने लाइफ इज ब्युटिफुल भन्ने होइन जिन्दगीमा सङ्घर्ष गर्नुपर्छ केटाहरू धैर्य खाना के अरे हरि सार हुन्छ भन्ने अनि हामी स्याहार भन्ने के छ काम केही छैन यार भन्ने होइन तर फेसबुकमा दिनेकै सबै है र यो फेसबुक चलाएर राति 10 बजे पछाडि अथवा 11 बजे पछाडि तपाईँ जाँदा हुनुहुन्छ भने सम्झनुहोस् तपाईँ मर्नकै लागि आउनु भएको छ
तपाईँ बिरामी हुनुलाई जन्मिनु भएको छ, केही हुने काम रहेछ। प्रभु म केही गर्न आएको होइन, मलाई बरु गोरु बनाइदिया भए हुन्थ्यो, मलाई बरु भैँसी बनाइदिया हुन्थ्यो, म मान्छे भएर केही गर्न सकिनँ प्रभु, मलाई तिम्रो धाममा लैजा भन्नुभएको रहेछ है। हेलो, तुलनाले 11-10 बजे भन्दा पछाडि तपाईँ सुत्नुहुन्न र आफू फेसबुक चलाउने छोडेर नचलाउनु मान्छन्, आमा चाहिँ यसरी फेसबुक नगरा। हेलो, बाउजू अघि सर आउनु होइन, छोरो जमा नगरी नगरै नगर्नुहोस् है। बच्चा पछिले तपाईँले सिकाएको कुरा सिक्दैनन्, बच्चा पछिले तपाईँले गरेको कुरा सिक्छ। म पहिला पहिला सानो बेला यसरी पढ्थेँ क्या, यसरी यसरी खुट्टा यसरी हार पढ्थेँ, मेरो भाइले त्यसरी नै पढ्थ्यो, मैले मेरो भाइले यसरी पढ्नु हुँदैन मान्छ त मैले यसरी छुट्टो पढ्न हुँदैन भनेर आमा बाउले भन्छन् अनि कहीँ लान्छन्। बच्चा कति वर्षको भन्दा पछाडि 12 वर्ष हुन्छ, 7 वर्ष भयो, 8 वर्ष भयो, कहाँ भन्नु मैले त 8 वर्ष मात्रै भएको त्यो लागि झुट्नु पऱ्यो भने होइन मैले केही बोल्नु पर्थ्यो सिक्छ। हेलो, त्यो बाबुनाले बच्चा बच्चीको साँचो कुराहरू चाहिँ हामीबाट सिक्छन्, त्यो बाबुले चाँडै सिद्धि मान्ने क्योर गर्नुहोस्। अनि जसको बच्चा क्लास 6 भन्दा माथि गएको छ, चाहे त्यो छोरा होस् चाहे चाहे त्यो छोरी होस्, स्पेसली केयर गर्नुहोस् र फेसबुक नामको चिजमा खासै बस्नु नगरिनुहोस्। धेरैवटा केस हेरेको छु मैले, म त 750 स्कुल नगएँ, 30 वटा स्कुलमा के अरे 30 वटा जिल्ला गएँ, म 750 स्कुलमा गएँ। यो क्लास 6 भन्दा माथि ब्याचमा पढेसम्म प्रत्येक बाउ आमालाई एउटा भ्रम के हुन्छ भने मेरो छोरो साह्रै छोरो छ है, अनि ब्याचमा पढ्ने बेला भन्छ मम्मी बेला नपर्ने भन्नु होइन, बेला त होइन मम्मी बनाइ पर्छ घुम्न घुटेर पर्छ किन उसले पेट बोकिसके रियालिटी थाहा पाउनुहोस् है। छोरछोरीलाई सोधो नदेख्नु, छोरछोरीलाई सोधो देख्नुभन्दा अगाडि पहिला क्वेश्चन गर्नुहोस्, थाहा पाएर बस्नु। बच्चा बच्चीको बारेमा थाहा भएन भने तपाईँ बाबा आमा होइन है, के बाबा थाहा पाउनुहोस्, एकदम चेक गर्नुहोस्। ओके, निद्रा चाँडो सुतेन भने बच्चाको मेमोरी पावर बढेन, हेल्थ पनि जीवनमा राम्रो हुँदैन। आहार बिहार र निद्रा तिनीहरूको कुरामा तपाईँ जेनरली गरी एकदमै याद गर्नु होला। र अब आजको क्लासमा म तपाईँसँग मेरो भेट भइसकेको छ, म तपाईँलाई 3-4 वटा यो क्लाससँग रिलेटेड कुराहरू गर्नु टिप्स दिन चाहन्छु। हेलो, तपाईँको रिचर्ड फिलरले अर्थशास्त्रमा कान्तिपुर एउटा लिन्छ आफ्नो भर्खर 5 महिना अगाडि रिचर्ड फिलर भन्ने मान्छेले अर्थशास्त्रमा नोबेल प्राइज पायो, नोबेल प्राइज तपाईँलाई थाहा छैन दुनियाँमा सबैभन्दा बढी ठुलो प्राइज दिए त्यो प्राइज, त्यो पाएपछि मान्छे संसारमा योभन्दा राम्रो मान्छे मैले एकजना बुझ्नु त्यस्तो प्राइज लिन्छु। उसले केमा प्राइज पायो भने उसले एउटा नयाँ थ्योरी निकाले अर्थशास्त्रमा, जसलाई भन्छ नर्थ थ्योरी। नर्थ थ्योरीले के भन्छ भने मान्छे विवेकी प्राणी होइन, मान्छे अभिवेकी हुन्छ र मान्छे राम्रो गर्न चाहँदैन नराम्रो गर्छ। तपाईँ अहिले बाबा आमालाई कुरा गरिरहेको छु है, मान्छे किन नराम्रो गर्छ भन्नुहुन्छ भने मान्छे राम्रो गर्न चाहँदैन। जस्तो एउटा श्लोक छ संस्कृतमा, पुण्यस्य फलम इच्छति पुण्यम यच्छति मानवः फलम यच्छति पापस्य पापम कुर्वन्ति यत्र। पुण्यको फल सुख हो तर मान्छे पुण्य गर्न चाहँदैन तर सुख चाहन्छ, पापको फल दुःख हो मान्छे पाप गर्न चाहन्छ तर दुःख चाहँदैन, उल्टो छ क्या। बिहान उठेर एक्सर्साइज गर्नुहोस् भन भने एक्सर्साइज गर्न चाहँदैन तर हेल्थ चाहिँ राम्रो चाहन्छ होइन, तर म रोगिन कहिले नहुँदो लान चाहँदैन भन्छ तर अल्छी भएर दसैँसम्म सुति पानी गर्छ, जे पाए खाने पानी बसाउँछ। त्यो बाबुनाले चाहिँ मान्छेको यो स्वभाव छ र नर्थले के भन्छ भने मान्छेलाई अलिकति हिर्काउनुपर्छ, अलिकति धकेल्नुपर्छ, अलिकति गाह्रो गर्नुपर्छ। यदि काठमाडौँमा कहीँ पनि ट्राफिक नियम हुँदैन भने यो जामहरू जति भएको थियो 100 टाइम्स बढ्थ्यो, कहीँ सजाय हुँदैन भने मान्छे 100 टाइम्स बढ्थ्यो। हामी फ्रीमा पाएको पैसा उठाउँछौँ, कहीँ कतिबाट यसै चिठामा 50,000 मिल्यो भने उसलाई 10,000 भन्छौँ, तर आफै कमाएको पैसा त्यसो गर्दैन किन भनेदेखि हाम्रो दुःख हुनुपर्छ कुनै पनि कामको लागि। त्यो बाबुनाले अब तपाईँहरूको कुरा मेरो के भन्न चाहन्छु भनेदेखि, यो 40 इयर्स पटेको मान्छेले हेल्थ म्यानेजमेन्ट गर्नको लागि फुड ह्याबिट, निद्रा अनि अर्को एटिच्युड, अब एटिच्युड भन्ने चिज कस्तो रहन्छ भन्नुहुन्छ भने लामो छ यो, त्यसलाई चाहिँ पोल्ट्री फिलिङ हुन्छ, पोल्ट्री थिङ्किङ कुरा फेरि लामो नगरौँ। सिम्पल कुरा चाहिँ के भन्नुहुन्छ भने यदि पोजिटिभ थिङ्किङमा यदि तपाईँले तपाईँलाई जसले जे गरे तपाईँलाई प्रब्लम हुन्छ भनेदेखि तपाईँ राइट ठ्याकमा हुनुहुन्छ, हुन्छ छोरछोरी बिगार्यो तपाईँलाई दर्द हुन्छ, बाबुआमाले भने तपाईँलाई तपाईँलाई दर्द हुन्छ, जहाँ पनि तपाईँलाई बढी दर्द हुन्छ भनेदेखि तपाईँसम्म सिकुवाएर पनि राइट हो। त्यो बाबुआमाले के भन्छ भनेदेखि दुइटा कुरा म भन्न चाहन्छु, एउटा गल्तीको मनोविज्ञान, कहीँ पनि झगडा पऱ्यो भने 50% गल्ती मेरो पनि जमा गर्नु पर्छ जहिले पनि याद गर्नुहोस् है, यो भयो भने स्टेजबाट कम हुन्छ, 50% गल्ती मेरो,
दोस्रो कुरा के भन्नुहुन्छ भने यदि तपाईँको जीवनमा रेगुलर एक्सर्साइज र 5-10 मिनटको रेगुलर ध्यान छ भनेदेखि त बिस्तारै युद्धबाट आउट हुन सक्नुहुन्छ। होइन भनेदेखि तपाईँलाई नेगेटिभ कुराले छोयो भनेदेखि सारा खानपान मिलाएर पनि स्वास्थ्य बनिन्छ, हेल्दी हुन्छ।